शुक्रबार विश्व स्कुल दुध दिवसको अवसरमा काठमाडौँको वडा नम्बर 15 स्थित त्रिरत्न स्कुलमा दुग्ध विकास संस्थान, नेपाल डेरी एसोसिएसन लगायतका विभिन्न दुग्ध क्षेत्रका सङ्घ संस्थाहरूद्वारा आयोजना गरिएको कार्यक्रममा कृषि राज्यमन्त्री चौधरीले सरकारले दुग्ध क्षेत्रको विकासलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले मुलुकका अधिकांश दुग्ध उद्योगमा समस्या रहेको उल्लेख गर्दै दुग्ध क्षेत्रमा अनुगमन गर्दा अधिकांश दुग्ध उद्योगमा समस्या भेटिएको बताउनुभयो। उहाँले दुधको गुणस्तरमा सबैले ध्यान दिनुपर्ने बताउनुभयो। दुधमा आवश्यक पर्ने चाहे फ्याट होस् चाहे अरू चिज पदार्थहरू गुणस्तर हुने खालका हामीलाई चाहिन्छ र त्यो हामी सरकारको निकाय भएको कारणले हाम्रो कर्तव्य हो निगरानी गर्ने र तपाईँहरू प्राइभेट सेक्टरमा रहेका निकायहरूले पनि तपाईँ हाम्रो सबैको कर्तव्य हो। दुध उत्पादनमा नेपाल आत्मनिर्भर हुन सक्ने अवस्था रहेको बताउँदै दुध उद्यमीहरूले सरकारले दुध उत्पादनका लागि लगानीको वातावरण बनाउनु पर्ने कुरामा जोड दिएका थिए। कार्यक्रममा त्रिरत्न स्कुलका विद्यार्थीहरूलाई दुधको महत्त्व र आवश्यकताको विषयमा जानकारी दिँदै दुग्ध क्षेत्रका विज्ञहरूले स्वस्थ रहन हरेक दिन दुधको सेवन गर्न अनिवार्य भएको बताएका छन्। बौद्धिक र मानसिक विकासको लागि दैनिक 250 ml दुध सेवन गर्नुपर्ने विज्ञहरूको भनाइ छ। त्यस्तै दुग्ध उद्योगी व्यवसायीहरूले सरकारले नीतिगत रूपमै दुग्ध उत्पादनमा जोड दिनुपर्नेमा जोड दिएका छन्। जुन एजमा जुन विद्यार्थी भाइ बहिनीहरूले चाहिँ दुध उपभोग गर्नुपर्ने अहिले पनि हामी हेर्छौँ भने क्यान्टिनमा हामी गयौँ भने चाहिँ त्यहाँ हामीले दुध र दुध पदार्थ हामी पाउँदैनौँ। त्यहाँ के पाउँछौँ त हामी कोक अथवा चाहिँ जङ्क फुड हामी पाउँछौँ। नेपालमा वार्षिक 36 लाख मेट्रिक टन दुध आवश्यक हुने भए पनि 22 लाख मेट्रिक टन मात्र दुध उत्पादन हुने गरेको छ।